आजको यो भिडियोमा म हजुरलाई बताउने छु तपाईसँग कुनै पनि फोटो छ त्यो फोटोको ब्याकग्राउन्ड तपाईलाई चेन्ज गर्नु पर्यो वा कुनै पनि तपाईलाई स्पेसिफिक साइजको फोटो चाहियो। मानुस् कि जस्तै कि डीबी लोटरीको साइजको तपाईलाई यदि फोटो चाहियो भनेदेखि त्यस्तो अवस्थामा कसरी बनाउने, तपाईको अहिले मेरो देखिरहनु भएको छ मेरो ब्याकग्राउन्ड चाहिँ यस्तो रहेको छ र यो ब्याकग्राउन्डलाई कसरी चेन्ज गर्ने भन्ने कुरा पनि म हजुरलाई बताउने छु। र तपाईको कुनै पनि नर्मल फोटो यदि छ तपाईसँग र तपाई त्यो फोटोमा अन्य कुनै चीज एड गर्न चाहनुहुन्छ वा अरु कुनै फोटोमा चाहिँ तपाईको आफ्नो फोटो राख्न चाहनुहुन्छ, यदि तपाई नेपालभन्दा बाहिर रहनु भएको छ र तपाईको घरमा रहनु भएका सदस्यहरुसँग चाहिँ तपाईको सँगै फोटो बनाउन चाहनुहुन्छ भनेदेखि तपाईले सजिलैसँग आफ्नै मोबाइलबाट यो फोटो कसरी बनाउने भन्ने कुराको सम्पूर्ण जानकारी आजको यो भिडियोमा म हजुरलाई बताउने छु र आशा छ पक्कै पनि हजुरहरुलाई यो भिडियो मन पर्नेछ। नमस्ते साथीहरु, मेरो नाम हो सन्तोष, धापो च्यानलमा स्वागत छ हजुरहरुलाई। आउनु सुरु गरौँ आजको यो भिडियो। यो भिडियो अन्तर्गत रहेर मैले 2-3 वटा कुरा बताउने छु हजुरलाई। जस्तै कि तपाईसँग एउटा फोटो छ त्यसको ब्याकग्राउन्ड मात्रै चेन्ज गर्नु परेको छ, त्यसको कलर मात्रै चेन्ज गर्नु परेको छ वा तपाईले एउटा ब्याकग्राउन्डमा खिच्नु भएको छ त्यसको जस्ट ब्याकग्राउन्ड मात्रै चेन्ज गर्नु परेको छ भनेदेखि तपाईले मोबाइल अन्तर्गत रहेर एउटा वेबसाइटमा गएर त्यसलाई सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ। वा तपाईलाई त्यही फोटोमा पनि मानुस् तपाईले एउटा फुल फोटो खिच्नु भएको छ त्यसमा तपाईलाई पासपोर्ट साइजको फोटो चाहियो वा डीबी साइजको फोटो चाहियो भनेदेखि त्यसलाई कसरी चेन्ज गर्ने भनेर पनि म हजुरलाई बताउने छु। वा तपाईलाई कुनै पनि एउटा फिक्स साइजको फोटो चाहिएको छ, जुन चाहिँ तपाईलाई एउटा फिक्स साइजको चाहिएको छ, कुनै पनि वेबसाइटमा अप्लाई गर्नको लागि होला वा कुनै पनि ठाउँमा तपाईलाई एउटा फिक्स साइजको फोटो चाहिएको छ भनेदेखि त्यो फोटो कसरी बनाउने भनेर म हजुरलाई सिकाउने छु। त्यसको लागि चाहिँ तपाईले आफ्नो वेब ब्राउजर बाहेक एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ जसको नाम हो पिक्सल्याब र म यसको बारेमा हजुरलाई अगाडि पनि बताउने छु र यसलाई कसरी गर्ने भनेर म हजुरलाई स्टेप बाइ स्टेप सिकाउने छु। अब हामी लागौं मोबाइलको स्क्रिनतर्फ। साथीहरु, तपाईले यहाँनिर अहिले यो फोटो देख्न सक्नुहुन्छ। जुन ठाउँमा बसेर चाहिँ मैले आफ्नो भिडियो रेकर्ड गर्ने गर्छु त्यही ठाउँमा बसेर मैले एउटा फोटो क्याप्चर गरेको छु। अब यो फोटोको म यसमा ब्याकग्राउन्ड चेन्ज गर्छु। यदि तपाई कुनै पनि वेबसाइटमा गएर अप्लाई गर्दै हुनुहुन्छ वा तपाईलाई एउटा फिक्स साइजको फोटो चाहिएको छ, जस्तै पासपोर्ट साइजको चाहिएको छ वा डीबी को लोटरी भर्नको लागि चाहिँ तपाईलाई डीबी को साइजको फोटो चाहिएको छ भनेदेखि त्यो फोटो चाहिँ कसरी बनाउने वा तपाईलाई ब्याकग्राउन्ड अर्कै चेन्ज कसरी गर्ने वा तपाईले यो एउटा फोटो यसरी लिनु भएको छ र यहाँनिर अन्य फोटोहरुलाई राखेर ब्याकग्राउन्ड चेन्ज गरेर अन्य फोटोहरु कसरी राख्ने भन्ने सम्पूर्ण कुरा हजुरलाई बताउँछु। त्यसको लागि तपाई आफ्नो कुनै पनि मोबाइलको वेब ब्राउजरमा जानुस् वा मैले लिंक डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ गएर डाइरेक्ट क्लिक पनि तपाईले गर्न सक्नुहुन्छ र यहाँ गएर तपाईले सर्च गर्न सक्नुहुन्छ फोटो ब्याकग्राउन्ड चेन्जर भनेर तपाईले सर्च गर्नुभयो भने यो आउँछ। सुरुकै वेबसाइट छ, हेर्नुस् यहाँनिर तपाईलाई www.remove.bg भनेको छ। यो चाहिँ फ्री वेबसाइट हो, यहाँनिर तपाईले फ्रीमा यसलाई युज गर्न सक्नुहुन्छ। यहाँनिर चेन्ज इमेज ब्याकग्राउन्ड भन्ने एउटा अप्सन छ र अर्को अपलोड इमेज भन्ने अप्सन छ। म हजुरलाई सबै कुरा बताउँछु। सुरुमा जाउँ चेन्ज इमेज ब्याकग्राउन्ड है। यो भन्ने अप्सनमा गइसकेपछि तपाईको अगाडि यो पेज खुलेर आउँछ र यसलाई अलिकति स्क्रोल गरेर अलिकति तल जानुभयो भने यहाँनिर तपाईको अगाडि अप्सन आएको छ अपलोड इमेज भनेको छ। डाइरेक्ट यो अपलोड इमेज नगर्नु होला, पहिला हामी यो ब्याकग्राउन्डलाई चेन्ज गरौँ वा कलरलाई चेन्ज गरौँ। जस्तै कि ब्याकग्राउन्ड इमेज, अब तपाईलाई यो यहाँनिर देखाएको छ सिलेक्ट फाइल छ, त्यो भन्दा यता साइडमा विभिन्न प्रकारका इमेजहरु यही पनि छन्। तपाईले यी इमेजहरुलाई पनि युज गर्न सक्नुहुन्छ यदि तपाईले यी इमेजहरु राख्न चाहनुहुन्छ भने। हैन तपाईसँग अलरेडी कुनै एउटा राम्रो इमेज छ भने त्यो वाला इमेजलाई चाहिँ तपाईले यहाँनिर गएर सिलेक्ट गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईको फोटोको ब्याकग्राउन्डमा बस्छ। यहाँनिर गएर सिलेक्ट अप्सनमा जानुस्, गएर तपाई आफ्नो ग्यालरीमा गएर कुनै पनि फोटो, जस्तै कि यो वाला छ, म यसलाई सिलेक्ट गर्छु। ल हेर्नुस् है, अब यसरी तपाईले अपलोड गर्न सक्नुहुन्छ। यहाँ अटोमेटिक यो अपलोड भएर आइसक्यो र अब तपाईलाई जुन पनि इमेज तपाईले अघि मैले देखाएको थिएँ त्यो वाला इमेजको हाम्रो ब्याकग्राउन्ड चेन्ज गर्नु थियो। त्यसकारणले गर्दा अब चाहिँ अपलोड इमेजमा जानुस् र यहाँनिर गएर त्यो अघि तपाईले देख्नु भएको जुन फोटो थियो त्यो वाला फोटोलाई हामी यसरी सिलेक्ट गरौँ वा तपाई त आफ्नो ग्यालरीमा गएर पनि सिलेक्ट गर्न सक्नुहुन्छ। अब यो यहाँनिर सिलेक्ट गर्ने बित्तिकै यो फोटो यहाँ अटोमेटिक अपलोड हुन्छ। ल हेर्नुस्, अब यसरी अपलोड भयो। अघि मेरो फोटोको ब्याकग्राउन्ड चाहिँ अर्कै थियो, अब यहाँनिर तपाईले अपलोड गर्ने बित्तिकै यो फोटोको ब्याकग्राउन्ड चाहिँ अटोमेटिकली चेन्ज भएर आयो। र फेरि यो चाहिँ कस्तो छ भन्दा तपाईले यसमा चाहिँ जस्ट ब्याकग्राउन्ड मात्रै चेन्ज गर्न सक्नुहुन्छ। तपाईलाई अब यो ब्याकग्राउन्डमा तपाईको सायद फोटो साइडमा तपाईलाई चाहिएला, साइडमा राख्नुपर्ने होला, अर्को व्यक्तिलाई पनि यहाँनिर राख्नुपर्ने होला वा तपाई कसरी आफूले चाहनुहुन्छ त्यसरी चेन्ज गर्न यहाँनिर चाहिँ अलि सक्नुहुन्न। त्यसको बारेमा पनि यो भिडियोमा म हजुरलाई पछाडि बताउने छु। र अर्को पनि एउटा कुरा, यहाँनिर इमेज ब्याकग्राउन्ड इमेज छ, त्यो भन्दा यतापट्टि चाहिँ ब्याकग्राउन्ड कलर भन्ने अप्सन छ। जस्तै कि तपाईलाई विभिन्न प्रकारका फोटोहरु चाहिएको छ वा तपाईलाई पासपोर्ट साइजको फोटो चाहिएको छ, डीबी साइजको फोटो चाहिएको छ भनेदेखि त्यसको कलर तपाईलाई स्पेसिफिक हुनुपर्छ। यानी कि जस्तै कि व्हाइट कलरको नर्मल हामीले युज गर्छौं, त्यही भएर यहाँनिर ब्याकग्राउन्ड कलर भन्ने अप्सनमा क्लिक गर्नु होला र तपाईको अगाडि यो कलरहरु आउँछन्। जस्तो कलर तपाई चाहनुहुन्छ
त्यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ। अहिले हामी नर्मल सेतो कलरलाई चुज गरौँ। अब ल हेर्नुहोस् मेरो यो फोटोको पछाडिको ब्याकग्राउन्ड पुरै व्हाइट कलरको भएको छ, व्हाइट कलर भइसकेको छ र यो व्हाइट कलर भइसकेपछि अब यो इमेजलाई पनि हामी डाउनलोड गरौँ र अब यो फोटोलाई हामी गएर यहाँनिर डाउनलोड अप्सनमा क्लिक गरेर यसलाई डाउनलोड गरौँ। यो त थियो दुईवटा तरिका जसमा चाहिँ तपाईले एउटा चाहिँ फोटोको जस्ट ब्याकग्राउन्ड मात्रै चेन्ज गर्नुभयो, यो वाला ब्याकग्राउन्ड राख्नुभयो र एउटा चाहिँ तपाईको फोटोको व्हाइट कलरको ब्याकग्राउन्ड तपाईले राख्नुभयो। र त्यहाँबाट अर्को पनि एउटा छ जुन चाहिँ फोटोको ब्याकग्राउन्ड चेन्ज गर्नको लागि एकदम अति आवश्यक वा तपाईले यदि कस्टमाइज ब्याकग्राउन्ड तपाईलाई चाहिन्छ वा कस्टमाइज फोटो चाहिन्छ भनेदेखि चाहिँ तपाईले त्यो अप्सन क्लिक गर्न सक्नुहुन्छ। यसको लागि सुरुमा अघि हामी जहाँ गएको थियौं यही वाला वेबसाइटमा गएर यहाँनिर अपलोड इमेज भन्ने अप्सन छ, यसमा गएर तपाईले क्लिक गरिदिनु होला र तपाईको अगाडि यसरी पेज खुलेर आउँछ र यहाँनिर अपलोड अप्सनमा गएर क्लिक गर्नु होला र त्यो अघि जुन हामीले सुरुमा राखेको थियौं हाम्रो फोटो थियो जुन मैले हजुरलाई देखाएको थिएँ जुन हरियो ब्याकग्राउन्डको थियो यो वाला फोटोलाई चाहिँ हामी सेलेक्ट गरौँ। ल हेर्नुस् है, अब यति गरिसकेपछि चाहिँ अब यो हाम्रो फोटो यहाँनिर अपलोड भयो। अब यो फोटो चाहिँ कस्तो भयो भन्दाखेरि यसको ब्याकग्राउन्ड चाहिँ पुरै इरेज भयो, यसमा चाहिँ केही पनि छैन, जस्ट तपाईको फोटो मात्रै आउँछ। अब यो तपाईको फोटो मात्रै आइसकेपछि तपाईले कुनै पनि ठाउँमा लगेर ब्याकग्राउन्डमा राख्नुभयो वा अन्य व्यक्तिहरुसँग राख्नुभयो यो फोटो भने चाहिँ तपाईलाई बनाउनको लागि एकदम सजिलो हुन्छ। यसको बारेमा म हजुरलाई अगाडि बताउँदै छु। यसलाई हामी डाउनलोड गरौँ र डाउनलोड गरिसकेपछि यदि तपाई दुईवटा फोटोहरु चाहिँ कम्बाइन गर्न चाहनुहुन्छ भने चाहिँ तपाई जुन फोटो कम्बाइन गर्न चाहनुहुन्छ त्यो फोटोलाई पनि चाहिँ यसरी नै यहाँनिर गएर अपलोड गर्नुस्, इमेजमा अपलोड गर्नुस्। अपलोड गरिसकेपछि यसको ब्याकग्राउन्डलाई तपाईले अटोमेटिक इरेज हुन्छ र इरेज भइसकेपछि यसरी इरेज भइसकेपछि यो फोटोलाई डाउनलोड गरेर तपाईले आफ्नो ग्यालरीमा राख्नुस्। र अब यसपश्चात यति भइसकेपछि तपाईले नर्मल रूपमा ब्याकग्राउन्ड त चेन्ज गर्न सकि नै हाल्नुभयो। तपाईले चाहिँ यहाँनिर जस्तो आउँछ त्यस्तै अटोमेटिक जसरी यो वेबसाइटले दिन्छ त्यसरी चाहिँ तपाईले अब ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुभयो। अब तपाईलाई आफूले चाहे अनुसारको फोटोको साइज बनाउनको लागि र तपाईलाई दुईवटा फोटो एक ठाउँमा मिक्स गर्नको लागि त्यसको लागि चाहिँ तपाईलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। योभन्दा अगाडिको मेरो भिडियोहरु हेर्नुभएको छन् भने पक्कै पनि तपाईलाई थाहा नै छ। यदि तपाईले अहिलेसम्म हेर्नुभएको छैन भनेदेखि तपाई गुगल प्ले स्टोरमा गएर यहाँनिर गएर एप्लिकेसन सर्च गर्न सक्नुहुन्छ। पिक्सल्याब भनेर छ, पिक्सल्याब भनेर छ। यसलाई चाहिँ तपाईले यहाँनिर सर्च गरिसक्नु भएपछि पिक्चर एडिटर भन्ने अप्सन आउँछ र यसमा क्लिक गर्नु होला। यो पनि फ्रीको, यसलाई ओपन गरिदिनु होला। तपाईको अगाडि यसरी यो एप खुलेर आउँछ र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ टेक्स्ट अप्सन तल देख्न सक्नुहुन्छ, यहाँनिर ए छ, यसमा गएर क्लिक गर्नुस् र यसलाई डिलिट गरिदिनुस्। अब यो हाम्रो टेक्स्ट हट्यो। अब यो टेक्स्ट हटिसकेपछि अब तपाईलाई नर्मल तपाईको यदि व्हाइट ब्याकग्राउन्डको फोटो चाहिन्छ वा तपाई एउटा कुनै पनि साइजको फोटो चाहनुहुन्छ भने यहाँ माथि तीनवटा डट छ भन्ने अप्सन छ, यहाँनिर तीनवटा डट छ, यहाँनिर गएर क्लिक गर्नु होला र इमेज साइजमा जानु होला। अब तपाईलाई यहाँनिर कुन एक्सपेक्ट रेशियोको फोटोहरु चाहिन्छन्, अब तपाईलाई जस्तो फोटो रेशियो चाहिन्छ त्यही अनुसारले तपाईले यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै कि यहाँ तपाईले 1280x1280 को फोटो छ, जस्तै नर्मल्ली डीबी मा युज हुने भनेको चाहिँ 600x600 म्याक्सिमम 1280 सम्मको युज हुन्छ। नर्मल रूपमा चाहिँ तपाईले 600 को चाहिँ तपाईको डाइमेन्सन हुनु नै पर्छ र यो वाला हामी डीबी वालामा सेलेक्ट गरौँ। यति गरिसकेपछि तपाईको यो फोटोको साइज नै अलिकति चेन्ज भएर आयो। अब चेन्ज भएर आयो, हामीलाई यो ब्याकग्राउन्ड पनि चेन्ज गर्नु छ। त्यसको लागि तपाईले यहाँनिर फोर्थ अप्सनमा जानुस् र फोर्थ अप्सनमा गइसकेपछि यो कलर भन्ने अप्सन छ, कलरमा जानुस् र यहाँनिर गएर अब कलर यस्तो कलरहरु नि हाल्न सक्नुहुन्छ, जस्तो पनि हाल्न सक्नुहुन्छ। तर डीबी को लागि चाहिँ प्लेन व्हाइट चाहिन्छ वा तपाईले नर्मल रूपमा तपाईले कुनै पनि ठाउँमा प्रोफेसनल रूपमा युज गरिरहनु भएको छ भने चाहिँ यो कलर भन्ने अप्सनमा गएर तपाईले यसमा व्हाइट सिलेक्ट गर्न सक्नुहुन्छ वा व्हाइट बाहेक पनि तपाईले ब्लू सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईलाई जुन ठीक लाग्छ तपाईले यसरी सिलेक्ट गर्न सक्नुहुन्छ र यसलाई टिक गरिदिनु होला। हाम्रो फोटोको ब्याकग्राउन्ड त चेन्ज भयो। ल हेर्नुस् है, यो अब हाम्रो के साइजमा आउँछ त भन्दा 600x600 को साइजमा आउँछ। यो ठ्याक्कै 600x600 को साइजमा आउँछ, जुन भनेको डीबी को लागि पनि युज गरिन्छ। र अब हामी ग्यालरीमा आउँ र ग्यालरीमा आइसकेपछि यो डाउनलोड भन्ने अप्सनमा हामीले पुरै फोटो ब्याकग्राउन्ड चेन्ज गरेका थियौं, फोटोको ब्याकग्राउन्ड चेन्ज गरेका थियौं। यो वाला फोटो चाहिँ हाम्रो फोटो ब्याकग्राउन्ड इरेज गरेको छ, यो वाला हामीले चाहिँ नर्मल ब्याकग्राउन्ड चेन्ज गर्यौं र यहाँ तलको चाहिँ यो चाहिँ हामीले जस्ट ब्याकग्राउन्ड मात्रै यसको चेन्ज गरेका छौं र यो फोटोलाई क्रप गर्नु होला। यसलाई क्रप गरेर अब हामीलाई चाहिँ यति बराबरको पासपोर्ट वा डीबी को साइजको लागि चाहिँ तपाईले यसको साइजलाई यसरी मिलाउनुस्, चेस्ट भन्दा माथिको पार्ट हुनु पर्यो। ल हेर्नुस्, यसरी ठ्याक्कै यो फोटोलाई मिलाउनुस् र यसलाई सेभ गरिदिनुस्। अब यति भइसकेपछि तपाईको यो फोटो सेभ भयो र अब हामी पिक्सल्याबमा जाउँ र यहाँनिर गइसकेपछि तपाईले इम्पोर्ट इमेज गर्न सक्नुहुन्छ। यही वाला फोटो थियो जुन जसलाई हामीले क्रप गर्यौं, यसलाई 1:1 को रेशियोमा लैजाउँ र यो 1:1 यहाँनिर छ है, तपाईले एस्पेक्ट रेशियो यसमा क्लिक गर्नुभयो भने ल हेर्नुस् ठ्याक्कै यो फोटो यसरी सेलेक्ट भएर आयो र अब यसलाई यहाँनिर टिक गरिदिनुस्, ओके बटनमा गरिदिनुस् र यसलाई यहाँ माथिदेखिबाट तलसम्म यसरी ठ्याक्क ल्याएर यसरी राख्नुस्
र अब यसरी राखिसकेपछि तपाईँको अगाडि यो फोटो तपाईँले देख्न सक्नुहुन्छ। यो फोटोलाई चाहिँ तपाईँले डाइरेक्ट लगेर डिबीमा पनि भर्न सक्नुहुन्छ, वा तपाईँले कुनै पनि ठाउँमा गएर यदि चाहनु भएको खण्डमा यसरी चाहिँ तपाईँले फोटोको साइज अझ राम्रोसँग मिलाउन सक्नुहुन्छ। तपाईँले फोटो खिच्दाखेरि चाहिँ फुल फोटो खिचेर यसरी बनाउनु भयो भने चाहिँ अलिकति धुरमुर आउँछ, अलिकति फोटोको क्वालिटी राम्रो आउँदैन। त्यस कारणले गर्दा तपाईँले एउटा नजिकैबाट फोटो खिच्नुहोस्, जुन चाहिँ तपाईँको चेस्टभन्दा माथिबाट पार्ट मात्रै आउँछ, त्यतिलाई मात्र खिच्नु भयो भने अझ राम्रो हुन्छ। र यसलाई यहाँनिर गएर सेभ भन्ने अप्सनमा जानुहोस् र सेभ एज इमेज गरिदिनुहोस्। र यहाँनिर गएर अब तपाईँले अझै पनि डाइमेन्सनहरू हेर्न सक्नुहुन्छ र सेभ टु ग्यालरी भन्ने अप्सनमा क्लिक गर्नुहोस् र तपाईँको अगाडि यो तपाईँको फोटो चाहिँ अब ग्यालरीमा सेभ भइसक्यो। तपाईँले ग्यालरीमा गएर यो फोटो हेर्न सक्नुहुन्छ। यो चाहिँ थियो फोटोहरूको साइज कसरी मिलाएर निकाल्ने। अब योभन्दा अर्को चाहिँ ब्याकग्राउन्ड चेन्ज गर्नको लागि, कस्टमाइज ब्याकग्राउन्ड हाल्नको लागि चाहिँ तपाईँ फेरि यही एप्लिकेसनमा जान सक्नुहुन्छ र यहाँ गइसकेपछि यो टेक्स्टलाई तपाईँले डिलिट गरिदिनु होला। र यो टेक्स्टलाई डिलिट गरिसकेपछि तपाईँले सिधै यो फोर्थ अप्सनमा जान सक्नुहुन्छ र फोर्थ अप्सनमा गइसकेपछि अलिकति स्क्रोल गर्दै जानुहोस् र फ्रम ग्यालरी भन्ने अप्सनमा जानुहोस् र यहाँ गइसकेपछि तपाईँलाई जुन पनि ब्याकग्राउन्ड राख्नु परेको छ योवाला ब्याकग्राउन्डलाई यसरी सेलेक्ट गर्नुहोस् र तपाईँले यहाँनिर तल पनि देख्न सक्नुहुन्छ कि तपाईँको एक्सपेक्ट रेसियोहरू देख्न सक्नुहुन्छ। जुन साइजको चाहिएको छ तपाईँले त्यही अनुसारले सेलेक्ट पनि गर्न सक्नुहुन्छ, वा तपाईँलाई जस्तो चाहिएको छ त्यसरी यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। अब हाम्रो अगाडि यो फोटोको साइज जुन थियो त्यही अनुसारले आयो। त्यसको लागि चाहिँ यो फोर्थ अप्सनमा गएर तपाईँले फ्रम ग्यालरी भन्ने अप्सनमा क्लिक गर्नु होला र तपाईँको ग्यालरीको फोटो यसरी अपलोड हुन्छ, यो ब्याकग्राउन्ड जुन पनि छ तपाईँलाई चेन्ज गर्नु परेको। र अब योभन्दा अगाडि अब हाम्रो फोटो पनि त ल्याउनु पऱ्यो। यहाँनिर फोटो ल्याउनको लागि चाहिँ यो बिचको अप्सनमा क्लिक गर्नु होला र यहाँनिर इम्पोर्ट भन्ने अप्सन आउँछ र यहाँ गइसकेपछि अब यो अघि हामीले फोटो ब्याकग्राउन्ड इरेज गरेका थियौँ ती फोटोहरूलाई यहाँनिर तपाईँले अपलोड गर्न सक्नुहुन्छ। यो र यसलाई सेलेक्ट गर्दाखेरि चाहिँ तपाईँले हेर्नुहोस् है, यहाँनिर यो साइडमा देखाएको छ ठुलो डार्क सर्कल देखाएको छ, यहाँनिर तपाईँले यो इरेज भएको ब्याकग्राउन्ड देखाएको छ। यसलाई सेलेक्ट गर्दाखेरि चाहिँ कसरी सेलेक्ट गर्नुहोस् भन्दा सानो बनाउनुहोस् यसलाई, किनकि अहिले यहाँ फोटो बनाउँदै जाँदाखेरि तपाईँको यो पार्ट चाहिँ सबै पुरै पार्ट यहाँनिर भयो भनेदेखि तपाईँको यो पार्टले चाहिँ अलिकति गाह्रो पर्छ कि एडिट गर्दाखेरि। त्यही भएर तपाईँको पार्टलाई मात्रै सेलेक्ट गर्नुहोस् र यसलाई ओके गरिदिनुहोस्। अब यो फोटो हाम्रो अगाडि यसरी आयो। ल हेर्नुहोस् मैले यहाँनिर राखेँ र अब हामीलाई अर्को फोटो एड गर्नु छ। त्यस कारणले गर्दाखेरि अब यो अन्य कुनै पनि पार्टमा यसरी क्लिक गरिदिनुहोस् र फेरि यहाँनिर इम्पोर्ट भन्ने अप्सन आउँछ। हेर्नुहोस् है, तपाईँको फोटो त्यहाँनिर सेट भयो र अर्को एउटा फोटो हालौँ। ल मैले यहाँनिर यो फोटो सेलेक्ट गरेँ। ल हेर्नुहोस् यो फोटोलाई यसरी सेलेक्ट गर्नुहोस् र सेलेक्ट गरिसकेपछि यसको पनि इरेजको ब्याकग्राउन्डको पार्ट जुन थियो त्यसलाई चाहिँ यहाँ साइडबाट यसरी तान्नु भयो भने यो आउँछ। ल यो साइडबाट यसरी हटाइदिउँ र अब यसलाई ओके गरौँ। ल हेर्नुहोस् अब तपाईँले नर्मली रूपमा देख्न सक्नुहुन्छ कि यहाँनिर मैले मेरो श्रीमतीको फोटो राखेको छु र यहाँनिर ब्याकग्राउन्डमा मेरो पनि फोटो छ। हामी दुईजनाको फोटो यसरी भयो। ल हेर्नुहोस् अब यो हामी परको अर्कै फोटो हो यो दुईवटा र यहाँनिर मैले यसलाई राखेर यो एउटै फोटो बनाइदिएँ। अझ यसलाई मिलाउनको लागि अब यो फोटो अलिकति कस्तो भयो भन्दाखेरि मेरो श्रीमतीले चाहिँ साइडबाट खिचेको जस्तो देखिएको छ यो फोटोमा होइन। अब मैले चाहिँ सिधा हेरेको जस्तो भएको छ र ब्याकग्राउन्ड पनि अलिकति चाहिँ कस्तो देखिएको छ। त्यही भएर मेरो फोटोलाई मैले अलि यता तान्छु, अझै यता तान्छु। यहाँ तानिसकेपछि अलि नजिकै लगेर राखिसकेपछि यो सेल्फी हान्दै गरेको जस्तो देखिएको छ नि होइन। अझै मेरो फेस अलि सानो देखेको रहेछ। त्यही भएर म यो फोटोलाई नै मेरो फोटोको साइजलाई अलिकति ठुलो बनाउँछु र मेरो फेसको साइज पनि यो साइजसँग मिल्ने बनाउँछु। हेर्नुहोस् है, अब लगभग सँगै बसेर खिचेको फोटो जस्तो देखिएको छ हो, त्यस्तो देखिएको छ। र अलिकति अब यसलाई अझै तपाईँ चाहनुहुन्छ भनेदेखि मलाई चाहिँ यति भएपछि अलि ठिकै भयो कि जस्तो लागेको छ। अब अझै चाहनुहुन्छ भने यहाँ तल अन्य अप्सनहरू पनि छन्, जस्तै कि तपाईँ यहाँनिर साइडमा गएर कलरहरू फिल्टर गर्न सक्नुहुन्छ है। अब यसको बारेमा बताउन थाल्यो भने चाहिँ फेरि धेरै टाइम लाग्छ। तपाईँले यहाँनिर आफैले नर्मली रूपमा हेर्न पनि सक्नुहुन्छ र यहाँ गएर अब रोटेसन गर्न सक्नुहुन्छ वा 3D रोटेट अलिकति गरौँ मेरो पिक्चरलाई चाहिँ। त्यस्तो गर्दाखेरि चाहिँ अलिक बेस्ट हुन्छ कि जस्तो लाग्यो। यहाँनिरबाट 3D इमेज गर्दाखेरि चाहिँ अगाडि पछाडिको यसरी रोटेट गर्ने हो होइन, रोटेट भएर अगाडि पछाडिको यसरी आउँछ। र योभन्दा पनि यो तल्लो अप्सनमा गएर चाहिँ यसरी साइडमा चाहिँ रोटेट गर्दाखेरि अलि यता साइडमा यति रोटेट गर्दाखेरि चाहिँ अझ बेस्ट यो पिक्चर चाहिँ अझै राम्रो भयो कि जस्तो लाग्यो। त्यही भएर ल हेर्नुहोस् अब यसरी बनाउँदाखेरि चाहिँ मेरो श्रीमतीले सेल्फी लिइरहेको जस्तो र त्यहाँनिर म बसेको जस्तो देखिएको थियो। यो चाहिँ अन्य फरक फोटोहरू हुन्। यसरी तपाईँले कुनै पनि फोटोलाई चाहिँ एडिट गरेर ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ र कुनै पनि फरक फोटोहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर तपाईँले यसरी राख्न सक्नुहुन्छ साथीहरू। अब यसलाई सेभ गर्नको लागि यहाँ माथिपट्टि सेभको बटन छ, योवाला बटनमा गएर क्लिक गर्नु होला र सेभ एज इमेज भन्ने अप्सन छ, यसमा गएर सेभ एज इमेज गर्नु होला र तपाईँले चाहनुभएको खण्डमा यहाँनिर यसको साइजहरू पनि यदि चाहनुहुन्छ भने साइजहरू पनि बनाउन सक्नुहुन्छ। नर्मल फोटोको लागि त साइज चाहिँदैन, यहाँनिर सेभ टु ग्यालरी गरेर डाइरेक्ट तपाईँले यसरी सेभ गर्न सक्नुहुन्छ। अब यो यहाँनिर एड्स देखायो, यसको मतलब हाम्रो यो फोटो अलरेडी सेभ भइसकेको छ। अब हामी ग्यालरीमा गएर हेरौँ, यहाँनिर
पिक स्ल्याब भन्ने अप्सनमा यहाँनिर तपाईँले फोटो देख्न सक्नुहुन्छ। ल मैले योभन्दा अगाडि यो वाला बनाएको थिएँ, यो वाला फोटोमा चाहिँ अलिक बनाउनको लागि गाह्रो पऱ्यो, त्यही भएर तपाईँले फोटो हेर्दाखेरि चाहिँ अलिक राम्रो खालको फोटो हेर्नु होला। यो चाहिँ अलिकति धेरै टिल्ट भएको कारणले गर्दाखेरि यो फोटो चाहिँ राम्रो देखिएन र मैले यो वाला बनाउँदाखेरि चाहिँ यो चाहिँ मलाई अझ बेस्ट लाग्यो है, यो चाहिँ अझै राम्रो लागेको जस्तो लाग्यो। तपाईँले पनि आफूलाई जस्तो बेस्ट लाग्छ त्यही अनुसारले तपाईँले फोटो बनाउन सक्नुहुन्छ।